साथी भाइहरू, नयाँ अपडेट। हाम्रो यहाँनिर टोइलेट बन्यो नि त भान्जा, के छ? ल राम्रोसँग हक सान है। ल गाइस, हाम्रो टोइलेट बन्यो। टोइलेट बनेको थिएन, सो यो खुसीको खबर आएको छ। अमृत, टोइलेट बन्यो हग्यौ नयाँ टोइलेटमा? अब हग्यो ल, ठिक छ। टोइलेट बनेको छ अब टक्कै। हामी आज लास्टै अहिलेसम्म ठिक काम परेको थियो, अब फेरि भेजा खालको काम पऱ्यो। अब घर जाने सट्टै तपाईँ डन सामान ती गएपछि ओ आज तिमीहरूलाई के भनेको थियो उसले थाहा पायो? लाउ त्यहाँ के भनेको तिमीले के बुझेछौ? होइन ओ डन त गइसकेको रहेछ त नि, यहाँ राख्थ्यो कि त्यसको गाडी यहाँ। तेरिका यत्रो बेरसम्म ममा, अघि म तयार भएर गइसकेको थिएँ नि घर, त्यही भएर उयो जातिहरू पनि डन गइसकेको थियो नि घर, गाडी नै छैन। अनि चार बजीतिर त के भन काम सकेर भयो नि त, यही मोटी मरि नै ठहरे भएर भेगान सिला हानेर मरिहाल्यो। अनि म फ्याटेक गइहाल्छु, तिमी जान्ला हो म जाने हो भान्जा मुद्दा हुँदै होइन कि मान्छे, यत्रो बेरसम्म त हग्ने गएको के राख्ने हो? खाने नि खोला, यसलाई खोला त एउटाहरूले मोबाइल खोला। अब केरा खाने बहिनी कि अनि साथीभाइहरू, गोर्खे दाजुभाइहरू, दिदी बहिनीहरू पनि है, फेरि दाजुभाइलाई मात्र भन्यो भर्खर भाँडाले केरै सम्झ भन्दा के भने आज त्यो उसमा हामीले त राम्रोसँग सोध्न नि पाएन कि बुझ्नै पाएन। पुलिसमा आएर कम्प्युटर बोले यस्तो फ्याटेर बोलीमा के बोली बोली त्यो हल्का फुल्का बुझेको के भनेको भन्नु त? त्यसले पुलिसमा बोलेको थियो होला होइन तिमीहरूसँग नि अगाडि त्यहाँ अरूलाई बुझाउने बेला कस्तो कम्प्युटर स्टाइलले बोलेको थियो त? त्योमा त केही बुझ्यौ त? तिमीलाई अस्ति अमूल्य यस्तो कुरा काट्यो, केही भन्नु भन न, हात काट्ने हो उसको कुरा। जाम घर जाऊँ, डन छैन, हेर न गइसक्यो डन अघि। एक दिन त जानी हो कान्छाल छोडेर म त मेरो माल सामान भन्छ भन्छ चार बजे लगाउट हान्थ्यो। ए मैले त मोबाइल अमुले अस्ति यस्तो कुरा काटेको थिएँ यहाँ छलफल गर्ने हो। ल यहाँ तिमीलाई मुला के भने थाहा? तिमीलाई मुला 6000 कमाउँछ अरे, त्यही पनि मलाई 1000 रुपियाँ माग्दै थियो राम्रोसँग। कसले मागेको? तिमीले मागेको कसले मागेको 1000 रुपियाँ भन्नु? उसले मागेको, म त केही भन्नु, तिमी भन्नु पऱ्यो कि उसले भन्न मिल्छ, हामीले सुरेशले अनिसले भन्न मिल्छ, अनिस पनि ऊ हेर ऊ कति ऊ ऊ भनेको दुई चारवटा भिडियो नि आएन, हेर तिमी भने कति अगाडिबाट हेर त, अनि उसले भन्यो हेर इमान्दारसहित भन्छु म त फेरि। तिमीलाई फेरि के भन्दै थियो थाहा भन्दाले? म तिम्रो अगाडि होइन पछाडि, तिमीले घर पैसा पठाएको के अरे चुनाव लड्नलाई अब हालेँ काङ्ग्रेसबाट लडे, त्यो किन काङ्ग्रेसबाट लड्नलाई किन पैसा पठाएको थियो? पानीमै बगाउने पैसा भनेर भन्दै थियो उसले। चुनाव के भयो? जित्यो बुवाहरूले। कहाँ जित्यो? के उसमा जित्यो? केमा उठ्यो उठ्न? बुवा उद्यमा जितेको के अरे परदेश, परदेशमा होइन, परदेश त परदेशै हुन्थ्यो पनि, एउटा प्रदेशको भन्ने हुन्छ मुख्यमन्त्री, त्यसको तलब मुख्यमन्त्रीहरू उठ्न पाउँछ नि त्योमा के समानुपातिमा त त्यत्तिकै उयो हुन्छ नि होइन र के अरे त्यहाँ नि पाउँदैन नि कहाँ त्योमा उडाएको जस्तो अध्यक्षमा त उठ्नु पर्छ होइन, उठ्नु त पर्छ, उठ्न त त्यहाँनिर लेखाउनु पर्छ, तर समानुपातिमा चाहिँ त्यो प्रत्यक्षको जस्तो उस हुँदैन क्या, भोट काउन्ट त्यो त पुरै गण्डकी प्रदेश भनेको यस्तो काम भएर नेपालभरिको काम हुन्छ अनि उसको
उसको बुवा काङ्ग्रेसमा उठेको रे, घरमा फेरि आमालाई फोन गरेर भन्दो रहेछ आमा भन्टीमा फोन भोट हाल्ने है भनेर उसले भन्यो नि, यस्तो तरिकाले जितिन्छ बाउले छोराले घन्टीमा फोन मैले बुझेँ तर तिमीले त्यस्तो हजार रुपियाँ माग्नु हुने छ हजार कमाएर पनि छ हजार कमाउँछ आएर 3500 भन्छ अनि 3500 बनाउँछ भन्छ साथीभाइहरू हाम्रो टोइलेट दुईतिरकै सफा भएछ यता पनि सफा भएछ ट्याक्क यस्तो ट्याक्क हाम्रो कम्पनी फेरि यिनीहरू त मुत्न पनि उता बाहिर के भन्छ अरे बारीको पाटामा मुत्छ भन्नु तिमीहरू फेरि है साथीभाइहरू हामी निस्क्यौँ भान्जामुला निक्ल्यो आएन ठिकै छ गाडी त कस्तो दामी हो त नि यो गाडी त गाडी त सही सही निस्क्यो गोल्डन कलरको यस्तो भयो अनि यो यो कागजमा छ क्या आज यहाँनिर भनेको छ कम्प्लेन एउटा नयाँ रुल्स आयो हाम्रो कम्पनीमा यदि सुपरभाइजरहरूले केही गरी परेशान त्यो अब केही रुल्स खिलाफ केही गऱ्यो भने अब हाम्रो पनि पावर आएको छ हाम्रो हातमा नि राइट आएको छ कम्प्लेन गर लेखेर टक्क त्यहाँनिर कम्प्लेन बक्समा लगाएर ख्वात्त खसाइदिन सकिन्छ त्यो मारिनालाई सोध्ने भने होला त्यहाँनिर त्यो पनि एउटा त्यसको उत्यो हो अब त अफिसर हो त्यो पनि अफिसर त्यो दरी जाने मरिनालाई भन् भनेको थियो पहिला यहाँ कम्प्लेन गऱ्यो भने झन् रिसिभी बढ्छ अर्कोचोटिबाट झन् यस्तो गाह्रो गाह्रो काममा त्यो हुनेवाला केही छैन चुप लाएर बस केटाहरू भन्ने बस्ने चुप लाएर ए डनलाई सुपरभाइजरलाई भनेको त्यो चाहिँ अँ अब कहाँ अब डनलाई कम्प्लेन गरेर डनलाई निकाल्दैन पक्कै पनि ल एकचोटि ल वार्निङ पाउला अरे डनले त्यसपछि त त्यसले झन् कन्डो घर अनि गाँडामा तेल निकालिहाल्छ नि ए तँलाई भनेर ल तैँले मलाई उद्योग गर्ने ल तेरो काम यही हो भन्ने दिमागहरू तेल त सानो सानो कुरामा नि खोजिहाल्दैन पछि फेरि तर हुन त त्यसलाई त ए कहिले त कम्प्लेन हान्ने हुन्थ्यो नि झक्क लाएर सामन्ती के साह्रो सामन्ती यो बुढीलाई त के गर्नु नि कति सराब जति सराब त्यति झन् धेरै बाँच्छ जस्तो लाग्यो त्यो त्यहाँ सराब लाग्ने भए त त्यहाँ अहिलेसम्म कतिजनालाई त कम्पनीमा रुवाइदिन्छ धुरु धुरु मजा हुँदैन यहाँ सबै मान्छे छोडेर गएको त कति छोडिदिनु कतिजना त त्यहीँ धुरु धुरु आँसु नै ला आँसु लाग्दैन रहेछ हेर है जहिले यसरी यहाँ छिटो आएको अहिले 2 बजे हिँड्यो कि हामी ठ्याक्कै बाटोमा भेटिन्छ अलिक छिटो छिटो हिँड्नु त्यो पुल कटेपछि अनि हाम्रो इलाका आयो भन्ने जानिन्छ ल साथीभाइहरू आज मैले स्यालेरी पनि सोधेको 2023 स्यालेरी बढ्न ला भनेर त्यो एकाउन्टेन्ट बुढीलाई थाहा छैन गर्दै थियो कस्तो थाहा छैन हो र स्यालेरी बढेर पनि त्यहीँ कम दिउँला भन्ने सोचे होला हामीलाई थाहा छैन भनेर भाँदा अब हल्ला हान्नु पऱ्यो भन्ने किन हल्ले हिजो मुख छाडेर एउटा कुर्बा सुर ए मलाई बुझ्नु त्यो लिटल नलेज इज डेन्जरस भने यही हो कि त्यहाँनिर त्यो यहाँनिर कुर्बा भन्ने एउटा फक यु भने जस्तो फक भने जस्तो यस्तो गाली नै हो होइन तर यहाँको मान्छेले जे कुरामा नि कुर्बा भन्ने चाहिँ मिसाउँछ कि त्यहाँ अब मै पनि म एकचोटि त्यहीँ थिएँ होइन अनि त्यो हरियो डोरी र कालो कालो डोरी त्यो हामीलाई भनेको हुँदैन कि त्यहाँ अब केही बिग्रियो भने त्यो सामानलाई भनेर भने हुन्छ कि कस्तो अब ल नेपालीमा कस्तो सामान ए कस्तो यो कत्र ए यो भन्नु मिल्यो नि तर हामीले नर्मल्ली बोल्दाखेरि केटाहरूले कसरी बोल्छ हो त्यस्तै उनीहरूले नि बोल्छ अनि हाम्रो केटाहरूले बुझ्दैन केटाहरूलाई चाहिँ के थाहा नै यो नराम्रो शब्द भन्ने थाहा हामीलाई भन्यो भन्ने थाहा आज अब त्यहाँ डन पनि कुरुवा त्यो यस्तो भनेर त्यो सामानको त्यो उस भनेर त्यो मेकानिकहरूसँग गयो अब त्यो कहाँ मेकानिकहरूलाई त्यस्तो मुख छाडेको भयो त त्यो बेला मेकानिकहरूले त डाइरेक्टरलाई कम्प्लेन गरिहाल्थ्यो नि त्यही भएर भान्जा अलिक कुरो बुझौँ राम्रोसँग अनि बल्ल कुरो बुझौँ बोलौँ अब फेरि म त भान्जालाई केही भन्दिनँ भान्जा लास्टै ठुलो भइसक्यो म बोल्दिनँ भान्जासँग त्यहाँ भान्जाको कुरा काट्यो फेरि यहाँ कुरा काट्यो त्यहाँ कुरै नगरौँ भने कुरा नगरौँ भने खालि भान्जाकै कुरा आउँछ म त अब सकेसम्म भान्जालाई देखाउँदिनँ भिडियोमा भान्जाले त लास्टै यार भिडियो गरे कि तिमी त भिडियो गरे बोल्दैन बोल्ने भिडियो गर्न थालेपछि त चुपचापसँग रिसा जस्तो स्वरै निकाल्दैन ल ठिक छ केटोलाई प्राइभेसी चाहिएछ भन्ने जस्तो लाग्यो मलाई अब म भान्जालाई देखाउँदिन सकेसम्म शङ्कर आउनु पऱ्यो ब्याग है शङ्करै त्यो भङ्गारेको त फेरि ड्युटी नै मिल्दैन भङ्गारे कता पुग्यो कता पुग्यो त्यही भएर हो नत्र अन्त भङ्गारे बोल्थ्यो बरु यार भङ्गारेलाई
चाउरे चाहिँ फेरि हल्का एउटा भएपछि बल्ल केटोको निक्लिन्छ बोली नभए अरू बेला बोल्दैन चाउरे नि सुरेश चाहिँ तर त्यो पनि बोल्छ अझ एउटा लगाएपछि एउटादेखि दुइटा पुगेको भने अनि बल्ल त्यसको गफ दामी निक्लिन्छ क्या निक्लिन्छ उडेको चरालाई समाइदिन्छ अब अस्ति यहीँनिर ठ्याक्कै डनले यो चोकमा भेटेको त्यति भएपछि बाँचियो हो डनले भनेर जान्नेलाई के अरे प्रवेशले किन 10-10 घन्टा मात्र गराएर रहेछ अरे त्यसको बाउको गाह्रो काम दिएपछि कसले 12 घन्टा गरिदिन्छ नि काम अँ त्यो उसमा हेरेर मेरो मिनट पनि कम थियो नि त जम्मा 15,000 त भेटेर ऊ भयो बुढीमा अलि ल वान्द्रा दिएको त हामी पनि जङ्गेर हानिन्थ्यो नि वान्द्रा छुनै नदिने कामै कस्तो धेरै यहाँ छिटो गरेर नि काम छैन छिटो गऱ्यो भने नि गाह्रो गाह्रो काम दिन्छ ढिलो गऱ्यो भने त्यसै गाली खाइन्छ खोकट्या यो विदेशको जुनी हेर्नु साथीभाइहरू विदेश विदेश काम छैन क्या यहाँ अब के गर्नु आफ्नो ठाउँ नभएपछि गाली गऱ्यो भने नि सुनेरै बस्नुपर्छ घरिघरि त यो बरु बुझ्दै नबुझ्ने भयो भने ठिक हुँदो रहेछ कि बुझ्न थालेपछि यो भाषा बुझेपछि त यस्तो त्यो मनमा चित्त दुख्दो रहेछ क्या बरु बुझेन अन्त के भने त्यसले भाले भएन भन्नु अब नुहाउनु पऱ्यो अरे अब ल घर पनि हाम्रो निवास आइपुग्यो कति देखाउने यो निवास अब नुहाइधाइ गरिन्छ आज के को गेम छ कहिले नुहाउँदैन हप्तामा शनिबार आउनुपर्छ जहिले शनिबार नभए आइतबार साह्रो फोरी भान्जा कस्तो फोरी छ नि थाहा नुहाउँदै नुहाउँदैन ल साथीभाइहरू म चाहिँ आइपुगेँ अब यहाँ घर कस्तो कस्तो जाडो झ्याल लगाउँदा पनि यो किचनमा चाहिँ जाडो भयो क्या लास्ट यहाँ ओ भाँडा मान्नु पऱ्यो खाजा लगेको खा भाँडा यो काम सबभन्दा यो झ्याला नि यो भाँडा मान्न लगाएको कि सबभन्दा यो कुन चाहिँले यहाँनिर मासु पोलेर खाएको हो होइन यहाँनिर अहिलेसम्म माझे नि म 4 दिन भइसक्यो यहाँ देखेको मलाई शङ्खा लागेको भङ गरेको जस्तो लाग्छ यो खाने खालि भङ गरेको काम हो भङ्गरे चाहिँ माथि बस्छ कि अनि तिनीहरूको यस्तो यो तलपट्टि यो ग्यासको यो ओभन छैन अनि आइरहन्छ बेला बेलामा यो काम त्यसकै हुनुपर्छ पक्का पनि के हो मान्ने भयो अब यो जहाँको एक दुईवटा टिफिन मान्नको लागि बिहानी कुरो भयो नि के जिन्दगीमा यही लेखाएको रहेछ नि यहाँ के त अरू भने त्यस्तै हो अब भ्लग भने यस्तै हो भ्लग भने दैनिक भने यस्तै हो तिमीलाई डेली भ्लग चाहियो चाहियो भन्छ ल अब यही हो भ्लग यो भेटनामीहरू लास्टै फोहोर हुन्छ लास्टै फोहोर हुँदो रहेछ यो पनि अब यो भाँड मान्ने कुरो यसरी त्यो माझिसकेपछि यसरी यो सर्लक्क यो पहालेर अनि यहाँ ट्याक्क राख्नु नि राँडीको बाँडहरू मेरो कुन दिन सर्ट भेट्छ कि उनीहरूले न मजा छ यो प्रेसर कुकर चाहिँ मैले जिन्दगी कहिले मार्दिनँ दाल अथवा तरकारी केही पका खाने मात्र भात पकायो भने चाहिँ यसरी सर्लक्क पकाउँ मेरो पहालेछ हुन्छ चामल पनि ठ्याक्क भिजाएर एकछिन राखिदिने हो चामलमा पानी दही यसरी जोख्ने त हो होइन यो नेपाली पारेर त छोड्ने कुरो भएन यति यति हाल्नुपर्छ ल मेरो एउटा काम भ्याइयो यहाँनिर एकदम ठुलो काम हो यो भाँडा मार्ने त्यो टिफिन गाडी अब म सिधै नुहाउँछु अब नुहाइहालेपछि ढुक्क ननुहाए नि हुन्थ्यो होला हुन त होइन 2 दिनमै त के केटा मान्छे भएर 2 दिनमा त के नुहाउनु तर पनि सक जिउ चिलाएरै हुँदैन अब म पहिला नुहाउन जान्छु नुहाइ धुवाइ गरेर तिलिक्क टल्केर आउनु पऱ्यो नि त होइन अहिले बा कस्तो यहीँ खाटमा बसेपछि त सुत्न मन लागिहाल्छ फोन आएको क्या मेरो ए साइको म साइको भयो हातमा मोबाइलमा भिडियो गर्दै बसिरहेको छु फोन आएको अरे थ्या को कोलाई यस्तो भयो मोबाइल हातमै बोकेर तर मोबाइल कहाँ गएन खोज्ने अरे मोबाइल साइको भएछ नि गोर्खे फ्यामिली नुहाइ धुवाइ भ्याइयो अब चट्ट लगाएर नुहाएपछि चाहिँ के गर्नुपर्छ भन्दा यो चाहिँ स्याट्टै यस्तो काखीमा हालेपछि भोलिपल्ट पसिना गनाउँदैन सर लगाएर यो चाहिँ गर्ने गरौँ है नत्र डुङ डुङ गनाउँछ यति भएपछि केटीहरू पछाडिबाट आफू जताजता हिँड्यो पछाडिबाट केटीहरू सर उड्दै आउँछ नि त्यो के भन्छ अरे एडभर्टाइजमेन्टमा विज्ञापनहरूमा त्यस्तो चाहिँ नहुँदो रहेछ तैपनि यस्तो चाहिँ गरौँ
अब नुहाई धुवाई भयो अब यसो त्यो किचनमा गएर कसले खा सायद सुरेशले खाना बनाउँदै होला त्यसलाई त्यहाँनिर त्यसले खाने बेलामा चाहिँ टक्क मेरो भात नै बसाल्दै है भन्नु भन्नुपर्छ कि त्यहाँ सिटी लागेको हेर्ने हेरेर कुरेर को बसिरहन्छ होइन के हो के गर्दैछस् ल्याम ल्याम हान्दैछ त्यसले त पर्को ऊ तैँले खाना कति रहन्छस् मेरो बसालाई केटा अलिक धेरै तरकारी बना न है आज है भोलि एउटा यो तरकारी हुन्छ एउटा आलु र कौन हुन्छ है ए अझ दुई दुईटा हो ए नमस्ते है यता बोल्दै रहेछ केटा त घरमा बोल्दैन त्यही भएर त म ब्लुटुथमा जाऊ म यहाँ कानमा एयरफोन लिएर केही सुन्दैन ओए के अरे अलिक धेरै बनाए हजुर ज्वरो अनि आलु ल केटा बोल्दै रहेछ घरतिर म चाहिँ गयो ल साथीभाइहरू खानाको टेन्सन पनि सक्यो साथीभाइहरू भयो भने चाहिँ के फाइदा हुन्छ भनेर साथीहरू भएको दुःख सुख आफूले गर्नेहरू क्या यस्तो अब कहिलेकाहीँ चाहिँ यस्तै ल त केटा अलिकति बढाएर बनाए भनेर भन्दाखेरि धेरै सजिलो हुन्छ यो चाहिँ साथीभाइहरू त्यही भएर ठाउँमा भयो भने धेरै सजिलो हुन्छ यिनीहरू भनेको मेरो सानैदेखि बच्चाबाट खेलेको साथीहरू हो त्यही भएर पनि हामी चाहिँ एकदम त्यो दाजु साथीभाइ भन्दा पनि दाजुभाइको जस्तो छ सम्बन्ध हामी यहाँ उडाउँछौँ जिस्काउँछौँ यहाँ भिडियोमा त अब फन्नी हुनको लागि के भनिन्छ भनिन्छ तर पनि सम्बन्ध चाहिँ दाजुभाइ जस्तो हो ल साथीभाइहरू अब म यहाँनिर हल्का अब के गर्छु भन्दाखेरि अहिले अब थोरै यहाँनिर तपाईँहरूलाई केही इन्फर्मेसन भिडियोहरू पनि दिन त पऱ्यो भ्लग मात्र दिएर अनि भएन होइन कतिले इन्फर्मेसन पनि खोजिरहनु भयो त्यो थोरै रिसर्चहरू गर्छु अनि त्यहाँबाट इन्फर्मेसन भिडियोहरू पनि ल्याउनु पऱ्यो होइन इन्फर्मेसनको लागि भ्लगको लागि त यस्तै जे पाइ त बोल्दै हिँड्न पाइयो नि त अब इन्फर्मेसनको लागि त रिसर्च गर्नै पऱ्यो कुनै इन्फर्मेसन भिडियो केहीको बारेमा हेर्छु कमेन्टहरू अनि गराउँछु है आज अलिकति छिटो आएको त्यो भएर हो ल साथीभाइहरू सी यु इन नेक्स्ट भिडियो भन्दै अहिले चाहिँ अब जो जो नयाँ हुन्छ सब्सक्राइब गर्नु होला जय गोर्खे फ्यामिली बाई बाई